नमस्कार कार्यक्रम एरिना टक्सुमा यहाँलाई स्वागत छ म डम्बर सिन्चुरी कार्यक्रम एरिना टक्सु हरेक हप्ताको आइतबार साँझ 7 बजेदेखि यानि कि ठिक यसै समयदेखि 1 घन्टाको लागि तपाईँ समक्ष प्रस्तुत हुने गर्छ कार्यक्रम एरिना टक्सुमा हामी विशेष गरेर समसामयिक विषयलाई उठान गर्ने जमर्को गर्छौँ यदा कदा हामी विषयवस्तुलाई आवश्यक महसुस गरेर यहाँहरू समक्ष राख्ने विचारले पनि हामी यदा कदा समसामयिक विषयको एउटा बाटोलाई चटक्कै फेरेर आवश्यक कुरा गर्नको लागि अथवा समयले यहाँ तपाईँ समक्ष प्रस्तुत गर्नैपर्ने विषय बनाएको खण्डमा हामी त्यस्ता विषयवस्तुलाई पनि तपाईँ समक्ष उठान गरेर प्रस्तुत गर्ने जमर्को गर्ने गर्छौँ यसै विषयलाई शिरोक्रममा राखेर रा, हामी आज एकजना महिला सामाजिक अभियन्ता जो धरान उपमहानगरपालिका बसेर लामो समयदेखि विभिन्न सङ्घ संस्थामा रहेर काम गरिसक्नु भएको छन् उहाँ हुनुहुन्छ महिला सञ्जाल धरान उपमहानगरपालिका अथवा महिला सञ्जाल धरान उपमहानगर समितिकी अध्यक्ष पूर्वाञ्चल आशा सुधार केन्द्रकी कोषाध्यक्ष एवं धरान उपमहानगरपालिकाकी नेपाली काङ्ग्रेसको तर्फबाट उपमेयरकी प्रस्तावित उम्मेद्वार सहित रहिसक्नु भएकी एकजना सामाजिक अभियन्ता महिला नेत्रीसँग सेरोफेरो महिलाकै समय चुनावको र स्थान धरानको विषयलाई लिएर हामी कुराकानी गर्न उहाँलाई निमन्त्रणा दिएर स्टुडियोसम्म निम्ताएको छौँ उहाँलाई कुराकानीको लागि स्वागत गर्न चाहन्छु हाम्रो एउटा निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ शिला श्रेष्ठ वज्रचार्यज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ व्यस्त हुनुहुन्थ्यो है हामीले तपाईँसँग समय माग्दा व्यस्त चाहिँ म अलिकति बढी व्यस्तै छु होइन के निर्वाचन लाग्यो हो निर्वाचन भन्दा पनि अलिकति बढी त हाम्रो धरानमा महिलाहरूकै हकितमा होइन महिलाहरू नै अलिकति हिंसा पीडित काममा काम चाहिँ बढी गरेको भएर अलिकति बढी चाहिँ म त्यसैमा पनि व्यस्त हुन्छु धरानमा त्यस्तो अवस्था हो महिलाहरूलाई हिंसा बढी गरे हो धरानमा नेपालभरि नै होला तर पनि अब धरानले आफूले चाहिँ धरानमा गरेको भएर धरानकै बढी स्योरमा चाहिँ काम गरेको भएर धरानमा नै हुनु त नेपालभरि नै हुन्छ होला हिंसा पीडित जस्तो लाग्छ तर पनि मैले आफूले हेर्दा चाहिँ धरानमा बढी हेर्ने गरेको भएर चाहिँ धेरैवटा अब अहिले सङ्घ संस्थामा आबद्ध भएर म काम गरेको भएर अब यो महिला सञ्जाल भनेको अब यो 40 वटा सङ्घ संस्था छ होइन त्यसभित्र धेरै महिलाहरू पढ्नुहुन्छ त्यो कारणले गर्दा म अलिकति व्यस्त नै अहिले भएकी छु यति व्यस्त भएर पनि तपाईँले आफ्नो शरीरलाई पनि फिट राख्नु भएको छ स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा अथवा उमेरको दृष्टिकोणले तपाईँ भर्खरैको जस्तो लाग्छ तर पारिवारिक दृष्टिकोणबाट हेर्दाखेरि तपाईँ एकजना डाक्टर साहबको मम्मी है तपाईँको छोरोले डाक्टर भइसक्नु भएको छ एमडी सकिया छ एमडी सक्ने डाक्टर साहबको एउटा छोराको मम्मी भएपछि तपाईँको यो फिटनेस कसरी सम्भव छ त्यतापट्टि अलिकति कोट्याउनु मन लाग्यो मलाई सुरु पनि अब त्यो त अब एउटा प्राकृतिक पनि होला होइन तर मैले त अब यसलाई खासै त्यस्तो मेन्टेन पनि गरेर चाहिँ होइन मेरो छोरा चाहिँ अहिले एमडी सकेर अहिले भरत मेडमा के अरे विराट मेडिकल कलेजमा जब पनि गर्दैछ अब एज त अब मेरो छोराको एज अनुसार त म एज त बढी नै हो तर पाकै हुनुपर्ने तर म आफू अलिकति मेन्टेन पनि हुनुपर्छ जस्तो लाग्छ किनभने हामी कस्तो छौँ भने एउटा बच्चा जन्मिसकेपछि बुढी भयौँ भनेर हामी आफै नै त्यसरी हिँड्छौँ होइन त्यो होइन त्यो गलत हो होइन आफ्नो बच्चा जन्मिँदै जान्छ बच्चा ठुलो हुँदै जान्छ त्यसलाई आफ्नो शरीरलाई पनि हामीले ख्याल गर्नुपर्छ टाइममा हामीले अब फिटनेसहरू भयो होइन अलिकति हेल्दी वर्कहरू भयो अनि खानामा अलिकति मिलाउनु पर्छ होइन अब डाइट अब हेल्दी फुडहरू खानु पऱ्यो फुड डाइटहरू अलिकति अब मैले त्यस्तो धेरै चाहिँ गरे होइन त्यो आफस्याप पनि होला अलिक त अलिकति अब प्रकृतिले दिएको पनि होला अलिक चाहिँ तर पनि अलिकति खानावर्णमा चाहिँ अलिकति खानाकुराहरूमा अब जस्तो फिटनेसहरूको कुरामा ल अलिकति आफूले ड्रेसअपमा पनि
हाम्रो दिदीबहिनीहरू अलिकति बुढी भएपछि त्यस्तै खालको ड्रेसअप गर्नुहुन्छ, त्यो होइन नि होइन. हामीलाई अब बिहा गरेपछि कुर्ता सुरुवाल साडी लाउनु पर्ने भन्ने हुन्छ होइन, त्यो त अब हामीलाई जे कम्फोर्टेबल छ त्यो लाउनुपर्छ. अब हाम्रो परिवार बिहा गरेपछि कुर्ता सुरुवालै लाऊ साडी नै लाऊ भन्छ नि हाम्रो सासूहरूले होइन. त्यसले गर्दा पनि हाम्रो दिदीबहिनीलाई अलिकति गाह्रो चाहिँ बनाएको छ. तर म चाहिँ के भन्छु भने आफूलाई जे कम्फोर्ट हुन्छ होइन, के सजिलो हुन्छ त्यो चाहिँ लाउनुपर्छ. अब आफ्नो अधिकार कर्तव्य चाहिँ भुल्नुहुन्न, तर लाउने कुरा खाने कुराहरूमा चाहिँ यसरी कन्ट्रोलमा बस्नुहुन्न जस्तो लाग्छ क्या मलाई. विद्रोह गर्नु बेला भयो हजुर, आफ्नो शरीरलाई अथवा एउटा तन्दुरुस्त राख्न सक्नुहुन्छ, स्वास्थ्य दुरुस्त राख्न सक्नुहुन्छ होइन. म बुढी भए एउटा युवतीर तपाईँमा होइन, भर्खर वयस्क युवती र तपाईँमा के फरक हामी देख्दैनौँ भनेर भन्दाखेरि होइन तपाईँलाई फरक पर्दैन कि जस्तो लाग्छ कि हामीलाई, किनभने अब हेर्दाखेरि तपाईँ एकदमै डक्टर साहबको आमा होइन, तपाईँ भर्खर बिहे गर्नला एउटा युवती जस्तो लाग्छ कि. यो बसाइको सुरुवातीका कुराहरूमा केही जोडेर मैले कुरा गर्न खोजेको, कसैलाई त्यस्तो बन्नु जस्तो लाग्दाखेरि तपाईँले केही टिप्स दिनुहुन्छ कि भनेर मैले कुरा खोजेको. के टिप्स त रहेन, टिप्स त अब मैले भनिहालेँ नि, अलिकति हामीले चाहिँ आफ्नो आफैलाई बुढी भएँ भनेर चाहिँ त्यो भएन होइन. खानपिनमा खानपिनमा पनि जे पायो त्यही मन पऱ्यो होइन, हामीले अब होटलको बाहिरको चिजहरू बढी खाने होइन, हेल्दी फुड अलिकति घरमा जङ्क फुडहरू त्यति नखाने. म पनि कहिले कहीँ त खान्छु, तर सधैँभरि चाहिँ त्यस्तै कुरामा चाहिँ निर्भर भएर बस्नुहुन्न. खानामा एकदमै कन्ट्रोल गर्नुपर्छ होइन, अलिकति फलफुलहरू बढी खाने, पानी बढी, विशेष गरेर म 5 लिटर पानी खान्छु दिनमा होइन. दिनमा म झुरुक्को उठेदेखि म पानी 5 लिटर दिनमा खाइसक्छु, जाडो होस् गर्मी होस् पानी खान्छु. झुरुक्को उठेपछि हजुर 5 लिटर होइन, बिहान उठेपछि म 1 लिटर पानी खाइहाल्छु र बेलुकासम्म म 5 लिटर पानी खाइसक्छु. मलाई पानी चाहिँ जति पनि हुन्छ बरु मलाई खाना चाहिँदैन, पानी मलाई त्यति मनपर्छ कि हजुर. त्यो भएर आफूले सकारात्मक सोच होइन. एक्सर्साइजको बारेमा के भन्न चाहनुहुन्छ, एक्सर्साइज जिउलाई फिट राख्नको लागि एक्सर्साइज गर्नुपर्छ. यो चाहिँ कस्तो भने एक्सर्साइज चाहिँ हामी कस्तो भने 2 दिन गऱ्यौँ अलिक दिन गर्ने भने फेरि मोटाइहाल्छ क्या. बरु एकदम लिप गर्ने भए सधैँभरि गर्ने, नभए नगर्ने. म त्यस्तो एक्सर्साइज पनि गर्दिनँ होइन, खासै पनि गर्दिनँ. एक दुईचोटि म फिटनेस गएँ, त्यस्तो एक्सर्साइजहरू पनि गरेको चाहिँ छुइनँ म, तर खानामा चाहिँ एकदमै म कन्ट्रोल गर्छु. तपाईँलाई केही असर पर्दैन यो सोधाइमा जस्तो लाग्छ भने म अलिक संस्कृति अथवा संस्कारसँग सम्बन्धित कुरा राखेँ ल. यो बसाइ त्यसको होइन, तर पनि मलाई सुधो सुधो लाग्यो. एउटा महिला, एउटा विवाहित महिला होइन होइन, यो उमेरको महिला, तपाईँ टिका पनि लाउनु भएको छैन, सिन्दुर पनि लाउनु भएको छैन, गलामा एउटा पोते पनि छैन. के लाग्छ तपाईँहरू हिन्दू संस्कारभित्रै कि एउटा परिवार पनि हिन्दू समुदायभित्रै हुनुहुन्छ नि तपाईँहरू, हिन्दू परम्परालाई मान्नुहुन्छ, वैदिक सनातनै मान्नुहुन्छ, तथापि पनि यो अवस्थामा आउनुलाई तपाईँ के भन्नुहुन्छ. अब मैले भने सिन्दुर पोते सबै कुरा नै एकदम त्यही हो जस्तो मलाई लाग्दैन होइन. हामीले बिहा गरेपछि सिन्दुरै लाउने, पोते लाउने, बिहा जस्तो हुने भन्ने हुन्छ, त्यो चाहिँ मलाई त्यस्तो लाग्दैन. किनभने पहिला त अब हाम्रो आमाहरूकै पालमा त सिन्दुर पोते सधैँ लगाइराख्नुहुन्थ्यो, तर पछि हामी हिँड्दै गएपछि अब हामी धेरै घरबाट निस्किनु पर्ने हुन्छ, सिन्दुर लायो, हेलमेट लायो, अघि रातो भएर बगिसक्ने होइन. अब पोते अब कहिले हामी त अब एकछिनमा कहाँ पहिला आमाहरू त घरमा बसिराख्नुहुन्थ्यो, खाना मात्रै पकाउने, मेकअप गर्यो, खाना पकायो, बस्यो. तर हामीले त त्यो भ्याउँदैन, हातभरि चुरा लगायो भने भ्याउँदैन. हामी त अब बिहान जुरुक उठेपछि एकछिनमा कहाँ पुग्नुपर्छ, एकछिनमा कहाँ मेकअप गरेर टिकाहरू लगाएर सिन्दुर लगायो भने त अघि हेलमेटले कहाँ पुर्याइन्छ होइन. पूजाको टिकाभरि टिका पनि लाउन मैले साँच्चै एउटा मैले टिका पनि लाउँदिनँ, किनभने पूजाको टिका लगायो, हेलमेट लगायो, अघि हेलमेटले एकैछिनमा पुर्याइहाल्छ. बस्न आनन्दले बस्न पाएको घरमा होइन, त्यो लगाएर पनि बस्ने त्यो भएको कारणले पनि म अलिकति म तुलसीको मठको माटो मात्रै लगाउँछु क्या म टिका लगाउँदा चाहिँ, किनभने रातो टिका लगायो अब म 10 मिनट बाहिर निस्किनु पऱ्यो भने त्यो टिका अघि हुँदैन, लाग्यो नलाग्यो केही हुँदैन. अनि पूजाहरूमा लाउँछु होइन, विशेष गरेर अब यसो बिहाबाट लगाउँदाखेरि यसो अलिकति चुरा सुराहरू लगाएर जान्छु. पोते पनि लाउनु चाहिँ हुन्थ्यो, तर मैले पहिलादेखि नै पोते चाहिँ खासै पनि लगाउनु चाहिँ लगाएन. छैन मेरो त्यस्तो छैन, प्रतिको मेरो सौभाग्य हो या तेरो सौभाग्य हो, दीर्घायु हो या चाहिँ के हो, है एउटा संस्कार छ नि त्यो. त्यो मेरोबाट मेरो परिवारमा एउटा केही आउँदैन, त्यो एउटा केही पनि छैन त्यो बारेमा. किन मेरो पोते लगाएन, किन टिकालाई मलाई भन्नु भएको छैन अहिलेसम्म चाहिँ यसरी. हामी निकै
एउटा संस्थामा भिजेर तपाईँ जतिको महिलालाई आज स्टुडियोसम्म निम्ति आएर यसरी कुरा गर्ने अवसर पाउँदा तपाईँको जुन लुक्स हेरेर तपाईँको अवस्था हेरेर मान्छेले कसैले कुरा गरिहाल्यो भने त्यसका उत्तर सुरुमै दिने अपेक्षा गरेर मैले तपाईँलाई यो प्रश्न सोधेको। तपाईँ यति धेरै संस्थामा आबद्ध हुनुहुन्छ होइन, तपाईँ यति धेरै संस्थामा आबद्ध भएर पनि समय कसरी मेन्टेन गर्नुहुन्छ? महिला सञ्जाल धरानकी अध्यक्ष होइन, आश्रा अब सुधार केन्द्रकी त तपाईँ कोषाध्यक्ष लगायत धरानमा थुप्रै संस्थाहरूमा पनि तपाईँ हुनुहुन्छ भनेर हामीले अफियरमा कुरा गरेको थियौँ, सुनेको थियौँ हामीले, त्यो धेरै राखेर यहाँ साध्य भएन। त्यति धेरै संस्थामा रहिरहँदाखेरि समयको मेन्टेन गर्ने आइडिया मेन मन्त्र उपलब्ध गराउनु, खासमा भन्ने हो भने अब मैले जे कुरालाई बढी मैले प्राथमिकता भनौँ न एउटा मिटिङमा जाँदा अथवा कहाँ के कुरालाई चाहिँ बढी पहिलो प्राथमिकता दिने त्यो म विशेष गरेर हेर्छु। म बिहान बिहान म बिम्जिसकेपछि म ओछ्यानमै म आज मेरो के हो भन्ने कुराहरू म सोचिहाल्छु क्या, मेन्टेन गर अब मैले के गर्ने, अब मैले कहाँ जाने। त्यसपछि सबभन्दा बढी त म अहिले महिला सञ्जालको अध्यक्ष भएकोले म महिलाहरूपट्टि नै मैले बढी ध्यान दिनुपर्ने हुन्छ, किनभने मैले 2 वर्षको यो कार्यकालमा महिला सञ्जाल अध्यक्ष म चाहिँ यो 13 वर्ष 14 वर्ष भयो मैले संस्थामा काम गर्दै आएको महिला सम्बन्धितै। पहिला म आमा समूहबाट सुरु गरेँ गाउँबाटै, त्यसपछि मैले दबाब समूह गठन गरेँ, दबाब समूह सञ्जालमा अहिले आबद्ध भएको छ, अनि सञ्जाल चाहिँ 66 सालमा चाहिँ धरानमा स्थापना भएको हो होइन। अनि त्यो स्थापना भएको कालदेखि पहिला दिदीहरू चलाउँदै हुन्थ्यो, त्यसपछि मेरो 2 वर्ष अगाडि मैले सुरु गरेँ, म अब 6 महिना मेरो कार्यकाल बाँकी छ। त्यस पछाडि मैले अब सबभन्दा बढी मेरो जिम्मेवारी आएको जे जिम्मेवारी छ त्यसलाई मैले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। मैले के प्राथमिकता केमा चाहिँ गर्ने भन्ने कुरा म पहिला बुझ्छु। सबभन्दा बढी पहिला चाहिँ म दिदी बहिनीहरूको एउटा आँसु पुस्न चाहिँ सफल हुन म एकदम कोसिस गर्छु, किन दिदी बहिनीहरूले कहाँबाट मेरो नम्बर, अब भनौँ धरान नगर भरिमा अब मलाई मैले चिनेको छैन, धरान कहाँबाट नम्बर मेरो उहाँहरूले पाउनुहुन्छ र मलाई गर्नुहुन्छ, अनि यस्तो यस्तो भयो। महिलाको केस आएपछि जब उहाँहरूले गर्दै गएपछि अनि उहाँ नसक्ने भएपछि अनि सञ्जाललाई सम्झिनुहुन्छ कि, पहिला त आफू भरसक गर्नुहुन्छ यसै गाउँ परिवारले पनि गर्दै जान्छ, नसक्ने भएपछि लास्टमा महिला सञ्जाल जसले छोरा मान्छेले पनि भनिदिँदो रहेछ तिमीहरू महिला केस महिला सञ्जालमा जाऊ न भनिदिँदो रहेछ होइन, नम्बर कताबाट कता गर्नुहुन्छ म चिनेको छुइनँ, अनि कहाँ छ भन्दा इलाकामा यसो ल त्यहाँनिर त्यहाँ गएर चिनिजानुहुन्छ होइन, अनि त्यहाँ म आपसमा कुरा गर्छु। अब कुरा गर्दै जाँदा कोही महिला नै पीडा हुन्छ भने कोही पुरुष पनि पीडा भएको त्यहाँ महसुस हामीलाई हुन्छ, किनभने महिला मात्रै पीडा हुँदैन त्यसमा। यसरी तपाईँ महिलाहरूको लागि अधिकारको बारेमा अगाडि बढिरहँदाखेरि तपाईँको समय मेन्टेन गर्ने अथवा तपाईँले समय मिलाउने तरिका मध्येको एउटा भने सुरुमै आज गर्ने कामको मुख्य काम के हो त्यो गर्नुहुन्छ, बाँकी कुराहरू अब यसरी मुख्यलाई अगाडि राखेर तपाईँ योजना बनाएर अगाडि बढ्ने आजको यहाँ समय दिने भनेर गर्नुहुन्छ, अरू भन्ने कुराहरू अब के गर्नुहुन्छ त्यसको बारेमा हामी बाँकी यो व्यापार विश्राम पछि हामी जोडिन्छौँ। दर्शकबिन अहिले पालो भएको छ पहिलो व्यापारिक विश्रामको, व्यापारिक विश्रामपछि हामी कार्यक्रममा कुराकानीलाई निरन्तरता दिएर आउने नै छौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।
दर्शकबिन यो छोटो व्यापार विश्रामपछि कार्यक्रम एरिना टक्समा यहाँलाई पुनः स्वागत छ। आज हामी विशेष गरेर महिलाको अधिकार प्रयोग गर्दाखेरिका अवस्था अथवा महिला अधिकारको अवस्था कस्तो छ समग्र धरानमा भनेर, धरान जस्तो एउटा ऐतिहासिक सहरको एउटा महिलाहरूको समग्र पीडाहरूलाई हेर्दै आउनुभएकी सामाजिक अभियन्ता महिला अधिकार कर्मी एकजना व्यक्तित्व, उहाँ शिला श्रेष्ठ वज्राचार्य हुनुहुन्छ। उहाँ चाहिँ धरान आठ निवासी, जो धरानमा महिला सञ्जाल धरान उपमहानगरपालिकाभित्रको समितिको अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु कुराकानीमा। शिलाजी, पुनः कुराकानीमा स्वागत छ। हामी कुरा गरिरहेका थियौँ परिवारबाट समय कसरी निक्लिन्छ अथवा परिवारलाई कसरी समेट्नुहुन्छ, यो समय यति धेरै अब अधिकारका महिला अधिकारको बारेमा काम गरिरहँदाखेरि भन्ने बारेमा हामी थियौँ। तपाईँले पहिलो कुरा त भन्नुभयो समय तालिका बनाएर नभए पनि मनमा राखेर बिहानै उठ्ने बित्तिकै आजको प्राथमिकता केमा दिने भनेर सोचेर अगाडि बढ्छु भनेर भन्नुभएको थियो। त्यसभन्दा बाहेक अरू के गर्नुहुन्छ तपाईँले एउटा परिवारको मुख्य सदस्यभित्र, एउटा डक्टर साहब कि मम्मी डक्टर साहब बनाउने एउटा क्षमता भएको एकजना महिला परिवारको एउटा मुख्य व्यक्तित्व तपाईँ होइन त, कसरी यसलाई मेन्टेन गरेर अगाडि बढ्नु भएको छ भनेर अलिकति सुन्नु, अरूलाई पनि यो टिप्स भन्छ कि। खासमा भन्ने हो भने अब मेरो डक्टर मैले बन्छ भनेर त पहिला त सोचेको थिएन होइन, तर बच्चादेखि नै उसले म डक्टर सानोमा के बन्छु भन्दा डक्टर चाहिँ भन्थ्यो। त्यहाँदेखि म के सोच्थेँ भने अब मैले डक्टर बनाउँदा पैसा चाहिन्छ त्यो म सोच्थेँ। अब हामी त त्यस्तो ठुलो एकदमै हाई फ्यामिलीको त मान्छे होइन, मेरो श्रीमान एउटा ब्याङ्कमा सानो सर्भिस गर्ने हो, म पनि एउटा जिरे पहाड तेह्रथुम बस्दा टिचर काम गरेँ, त्यस पछाडि म पैसा जुटाउन सुरु गरेँ कि अब मैले डक्टर बनाउनलाई पैसा चाहिन्छ भनेर, त्यसपछिदेखि म सुरु गरेँ होइन। जस अलिअलि गर्दै गर्दै मैले पैसा अलिकति भएपछि अब म पढाउन सक्छु भन्ने पनि मलाई त्यसपछि हिम्मत पनि आयो होइन। अब हामीलाई त अब त्यतिखेर भन्थ्यो डक्टर बनाउनु पैसा धेरै चाहिन्छ भने त्यो सानोमा मात्रै बुझ्थेँ, त्यस्तो लाग्थ्यो। तर जस भगवान्ले त चाहिँ त म पुर्याउँछु भन्थ्यो त्यो चाहिँ मलाई पुगेको छ। जस ऊ डक्टर बन्छु भने बने पनि होइन, मैले एमबिबिएस मैले बङ्गलादेशमा गरेर पढाएँ, त्यस पछाडि अहिले एमडी मैले भरतपुर मेडिकलमा उसले जे विषय पढ्छु भने त्यही पाए पनि र मैले पढाउन पनि सकेँ। एउटा उहिले मेडिसिन डक्टर बनाएको छ, काम पनि जब पनि सुरु गर्न थालिसक्यो उसले। अब त्यस्तो त्यो भन्ने कुरा कस्तो भने टाइम त अब मैले छोराहरूलाई दिएर पनि समाजलाई पनि मैले दिएँ, त्यो पनि कसरी पुऱ्याउनु भएको छ, मैले मन रहेछ क्या सबैभन्दा ठुलो कुरो मन रहेछ क्या, मनले भन् मैले मनले म यो गर्छु भनेपछि त्यो हुँदो रहेछ। किनभने मैले कहीँ जानु छ भने अलिकति अगाडि खानाहरू अलिक अगाडि परेर हट्केसमा राखेर म जान्थेँ, मेरो छोरा आएर कतिखेर आएर खान्थ्यो थाहा छैन होइन, त्यसपछि ऊ बाहिर बाहिर पढ्यो त्यस पछाडिको कुरामा। अहिले उसले अब अहिले पनि धरान आउन जाने गर्छ, ऊ म खाना पकाएर हिँडेको छु, अहिले मैले खाना खुवाइरहेको, अहिले मेरो छोरा घरमै छ ऊ छुट्टीमा आएको छ, मैले अहिले उसलाई खाना खुवाइवरी 9 बजे ल खाना खाऊ भने खुवाइवरी म अहिले आएको छु, अनि नभए खाएन भने राखिदियो भने उसले खाइरहेको हुन्छ, खाएपछि उसले आफ्नो थाल आफै माझेर टक्क राखिरहेको हुन्छ घरमा होइन। कति हुन्छ सदस्य परिवार? अहिले मेरो 4 जना फ्यामिली हो होइन, 4 जना फ्यामिलीमा मेरो श्रीमान काठमाडौँ र धरान प्राय गरिरहेको हुन्छ, कान्छो छोरो मेरो काठमाडौँमा छ, त्यो कारणले गर्दा ऊ अलिकति अहिले बिमारी भएकोले हिजो मात्रै काठमाडौँ जानु भएको छ। अनि हाम्रो 4 जना फ्यामिली हो, सधैँभरि 4 जना हामी सँगै चाहिँ हुँदैनौँ, मेरो हुनुहुन्न, मेरो सासु ससुरा हुनुहुन्थ्यो अहिले हुनुहुन्न, ए ससुरा सासु होइन ससुरा होइन सासु हुनुहुन्थ्यो अहिले हुनुहुन्न, हामी अहिले फ्यामिली भनेको 4 जना, तर हाम्रो धरान काठमाडौँ एकदमै बढी क्या, जाने आउने कोही विराटनगर अब त्यस्तै त्यस्तै सानो सानै रहेछ परिवारको सङ्ख्या र तपाईँले समय मिलाइराख्नु भएको छ भनेपछि यसरी नेतृत्व गर्नको लागि परिवार सानो हुनुपर्छ? त्यो पनि होइन, अलिकति सानो भयो भने केही चाहिँ सहज चाहिँ हुन्छ, किनभने सासु ससुरा अजा अजी भएको घरमा चाहिँ अलिकति खाना पकाएर छिटो निस्केर चाहिँ गाह्रो हुन्छ होइन। हाम्रो दिदीबहिनीलाई त्यही त हो, अलिकति खाना नदिकन जाँदाखेरि चाहिँ ऊ बाहिर बाहिर हिँड्नु गरेन भने अब सबै कुरा त बुझिदिँदैन नि होइन, परिवारले अलिकति समस्या चाहिँ दिदीबहिनीलाई हुन्छ। भनेपछि यसरी सानो परिवार समय राम्रै मिलाइरहनु भएको छ, कान्छो छोरो काठमाडौँमा बस्नुहुन्छ होइन, जेठो छोरो अब एउटा ड्युटीमा लागिसक्यो, डक्टर साहब भइसक्नु भएको छ, अब श्रीमान ब्याङ्कमा काम गर्नुहुन्छ, तपाईँ समाजमा काम गर्नुहुन्छ, यो सबै कुरा
तपाईँ छिटो भएर तपाईँले घरलाई ट्याक्क ताला लगायो, खानाको यताउता गऱ्यो, सबै थपक्कै हिँड्यो, तपाईँलाई सजिलो रहेछ. तर समग्र नेपाली महिलाहरूलाई त त्यो अवस्था छैन नि है. छैन एकदम छैन नि. छैन छैन गाह्रो छ कि गाह्रो छ. तपाईँलाई सजिलो रहेछ. मलाई चाहिँ ठिकै छ सजिलै कि बावजुद तपाईँ एउटा अधिकार दिलाउनुको लागि महिलाहरूको अधिकारको लागि तपाईँ लडिरहनु भएको छ, लागि परिरहनु भएको छ. के देख्नुभयो महिला सञ्जालकी अध्यक्ष भएको हिसाबले समग्र धरानमा महिलाहरूको अवस्था कस्तो छ महिला अधिकारको दृष्टिकोणबाट, आय दृष्टिकोणबाट होइन महिलाको अधिकारको दृष्टिकोणबाट धरानको अवस्था कस्तो छ? खासमा भन्ने हो भने अब हाम्रो दिदीबहिनीहरू घरबाट निस्किनलाई अलिकति अल्छी पनि गर्नुहुन्छ थो केही मात्रामा चाहिँ, किनभने प्रायः जस्तो सिरियल हेरेर बस्ने पनि हाम्रो दिदीबहिनीहरू छ होइन. कसैलाई भ्याइ नभ्याइ छ, कसैलाई भ्याएर पनि अल्छी गर्नेहरू पनि छ होइन. म चाहिँ वास्तवमा भन्यो भने धरानमा अब अहिले चुनावको माहौलमा अलिकति निस्केको छ दिदीबहिनीहरू अहिले निस्किरहेको छ. समय पाउनु पनि अधिकार प्राप्ति भएर हो जस्तो लाग्छ होइन. मतलब अब सिरियल भन्ने कुरा हामीले समाचारहरू यसो ज्ञानवर्धकहरू हेरे त हुन्छ, अब इन्डियन सिरियलहरू हेर्नुभन्दा म चाहिँ के भन्छु भने मेरो आफ्नो मात्रै सबैजना देखाएको हुँदैन, म चाहिँ के भन्छु भने नि एउटा कुनै टाइम हामी एउटा समाजमा दिन सक्यौँ भने कुनै एउटा दिदीबहिनी कुनैको आँसु पुस्न सफल भयो भने दिदीबहिनी खुसी भएर गयो भने त्योभन्दा ठुलो उपलब्धि मलाई चाहिँ के हो जस्तो लाग्दैन. तर म जस्तो सबै हुनुपर्छ भने त होइन. कस्तो छ भने हाम्रो दिदीबहिनी आफूलाई पऱ्यो भने चाहिँ सबैजना आइदियोस्, बिहानै मेरो घरमा साँच्चै भन्नु भने 7 बजी उहाँहरू आइपुग्नुहुन्छ होइन. अनि फेरि अरूलाई त्यही गाह्रो पऱ्यो भने उहाँहरू भ्याउनुहुन्न के. अनि मलाई त्यो एउटा चाहिँ नि एकदम क्या हाम्रो दिदीबहिनीहरूलाई चाहिँ नि जस्तो आफूलाई पऱ्यो अरूलाई पनि त्यस्तै परिदियो परेको भन्ने कुरामा चाहिँ सबै लाग्दियो भने चाहिँ दिदीबहिनीहरूले राहत पाउँथ्यो होला जस्तो लाग्छ होइन. अब वास्तवमा भन्यो भने दिदीबहिनी मात्रै हामी महिला सञ्जालले के सोचेको छ भने अरूहरूले चाहिँ महिलाको लागि मात्रै ल तर महिलाको लागि मात्रै होइन पुरुषको लागि पनि महिला सञ्जालले काम गरिरहेको छ. किनभने हामी महिलाहरूबाट हामीलाई आउँछ निवेदनहरू आउँछ तर हामी जब छलफलमा बस्छौँ त्यतिखेर पुरुष पीडित भइरहेको हुन्छ. हामी उही महिलालाई होइन यस्तो हो तिमीले पनि बुझ्नुपर्छ, तिमी अधिकार हुन्छ नि कर्तव्य भुल्नुहुन्न भनेर होइन सम्झाउँछौँ. घर परिवारमा भरसक चाहिँ हामीले डिभोर्स गराएको छैन, महिला सञ्जालले डिभोर्स भनेको कुनै पनि गराएको छैन, हामीले मिलाएरै पठाएको छ. थुप्रै त्यस्ता समस्याहरू पारिवारिक समस्या या महिला हिंसाको समस्या या आर्थिक लेनदेनको समस्या अथवा श्रीमान श्रीमती बिचमा मनमुटाव भएको कारण मनमुटाव हुनुको मेन जड के हुन्थ्यो, कस्ता कस्ता समस्याहरूले त्यो अवस्था चाहिँ आइरहेको छ, तपाईँलाई त्यस्तो समस्याहरू हेर्नु परिरहेको छ, मुख्य समस्याहरूबाट के लाउनु अलिकति? अलिकति चाहिँ हाम्रो दिदीबहिनीहरू आर्थिक रूपमा नि आफैमा सक्षम नभएको कारणले पनि बढिआएको छ होइन. अब अलिकति हामी सङ्घ संस्थामा 2 रुपियाँ 1 सय 2 सयमा पनि श्रीमानसँग हात फिजाउनु थाल्यो भने वचन लगाइहाल्छ क्या, त्यहीँबाट हिंसा सुरु भइहाल्यो होइन. अलिकति आफूमा सक्षम नभएको कारणले पनि हिंसामा पर्नुहुन्छ. र अर्को कुरो श्रीमानहरू विदेश जानुहुन्छ होइन. अब श्रीमान विदेश गएपछि घर परिवारसँग त बस्नु पऱ्यो, आमा बुवा सासु ससुरासँग बस्दाखेरि उहाँहरूलाई सासु ससुरासँग अब श्रीमान नभएको अवस्थामा सासु ससुराले त्यति धेरै अब कसै कसैको परिवार त राम्रो हुन्छ, कसैको त त्यहीँबाट हिंसा सुरु भइरहेको हुन्छ कि अब कोहीसँग बाहिर बोले पनि ल बोल्यो अब सक्यो होइन. त्यस्तो खालको समस्या दिदीबहिनीलाई धेरै परेको छ त्यो बाटो. अनि अब उहाँले छोरालाई सुनाउने ल तेरो बुढी त यस्तो यस्तो गर्न थाल्यो है भनेर सुनाउने, अनि त्यहाँबाट पनि द्वन्द्व सुरु हुने. अनि कसै त्यस्तो पनि छ कुनै चाहिँ अब उहाँबाट पैसा पठाउने श्रीमतीहरू यहाँनिर अब सबै पैसाहरू होइन उडाएर 1 रुपियाँ पैसा नराखी जिरोमा आएर हामीसँग आएको दाजुभाइहरू पनि कति छ होइन. अनि त्यस्तो घटनाहरू अलिक बढी धरानमा चाहिँ बढी गएको किनभने विदेश भएको श्रीमानहरूबाट बढी त्यस्तो हिंसामा पर्ने दिदीबहिनीहरू छ. कोही चाहिँ अब एकदमै काम गरिरहेको छ, श्रीमानले अर्को बिहा गर्ने अर्कोसँग लागेर होइन श्रीमतीलाई नहेर्ने त्यस्तो समस्याहरू पनि छ महिलाहरूको. अब अर्को समस्या भन्ने हो भने अब एउटा के अरे नपढेको महिला विष्णु पादुका, अहिले त विष्णु पादुका र पानबारी जोडिएको छ, एकदम कुना कुनाको दिदीबहिनीहरू आउँछ, उहाँहरू पढ्नु भएको छैन ल्याप्ची हान्नुहुने, उहाँहरूको कस्तो कस्तो केस पनि आयो भन्दा उहाँको श्रीमान बितेपछि जेठाजुले चाहिँ यो जग्गा राम्रो छ ल यो जग्गा चाहिँ यसरी फर के अरे तिमी यो देऊ मलाई त्यो भर त्यो जग्गा जङ्गलमा डाँडामा पर्ने जग्गा त्यसरी नजानेर साटेको त्यो अवस्थाको पनि अस्ति भर्खरै
भर्खरै नयाँ विष्णुपादुकाबाट मलाई त्यो कुरा आयो, एउटा महिलामा परेको यो पीडा हो भने मैले त्यतिखेर अब इलाकामा कुरा गर्दा सरले यो त अदालत जाने भने अब बिचरा विष्णुपादुकाको उनीहरूसँग न के पैसा छ न उनीहरूसँग बोल्न छ, वकिलले पैसा खाइदिइहाल्छ गएपछि त एकपल्ट वकिललाई 5,000-10,000 चाहिन्छ। अनि मैले सरलाई रिक्वेस्ट गरेँ, सर एकपल्ट छलफल राखिदिउँ न भनेर एउटा मैले इलाकामा बोलाएर एउटा छलफल राखेँ, एउटा राम्रो उपलब्धि भयो, 2 कट्ठा 5 दुर कति जग्गा उसले पाउने त्यो टक्का हामीले गराइदिउँ मिलाइदिउँ होइन। हामीले दिनमा एउटा केस लिएर इलाका गाउँछौँ भने 3-4 केससम्म हामीले हेर्नुपर्ने हुन्छ। अब चिनिहाल्छ महिला सञ्जालको दिदी अध्यक्ष आए ल मेरो पनि हेरिदिनुहोस् मेरो पनि हेरिदिनुहोस् भनिहाल्छ है, 4-5 पनि मिलाएर आउनुपर्ने अवस्था पनि हामीले छ होइन। अब यस्ता समस्याहरूमध्ये मुख्य समस्याको रूपमा दैनिक जस्तो तपाईँहरूले हेरिरहनु भएको घटना चाहिँ धरानको पेरी फेरीमा के पाउनु भएको छ, कस्तो घटना पाउनु भएको छ? सबभन्दा बढी त अब श्रीमानबाट पीडित होइन, हिंसा पीडित, श्रीमानबाट पीडित भन्नाले सौता भनौँ गौबिया होइन, अब सुन्नुहोस् त्यो ल्याउनु ल्याउँछ होइन बौबिया केस आउँछ उनीहरूलाई निवेदन हालेर बौबियामा दर्ता गर्नु सकिरहेको छैन किन भन्नु न कानुन फिदलो छ। अब सुन्नु है, अब उनीहरू कस्तो छ भने आयो निवेदन दियो, निवेदन दिएपछि बौबियामा हाल्यो, हालेपछि अब इला उहाँ गयो उनीहरू 25 दिनमा धरोटीमा छुटिहाल्छ। उनीहरू त झन् अब लिगल श्रीमान श्रीमती भयो, उसलाई त न खान दिन्छ न लाउन दिन्छ न बस्न दिन्छ, ऊ त झन् पीडा पीडित भयो होइन। अनि त्यो भएको कारणले गर्दा यो त्यो खालको अलिकति कानुनमा चाहिँ कडा किसिमको होइन अब ल्याइदियो भने चाहिँ बहुबिहा अलिकति घट्थ्यो कि भन्ने नि। अब जस्तो लगेर 25 दिनमा होइन क्या, उनीहरूलाई 2-3-4-5 वर्षसम्म जेल होस् न, 25 दिनमा छुटेपछि त आए 25 दिन बस्ने बसौँ न भन्छ, निस्किन्छ उनीहरू आनन्दले बस्छ बिचरा। अब जेठी के गर्ने भन्नु त पीडा, तपाईँ जेठीको समस्या समाधान गर्नको लागि श्रीमानलाई जसले बहुबिहा गर्यो त्यो श्रीमानलाई तपाईँ 5 वर्षसम्म दण्ड दिने अथवा जेल सजाय दिएर राख्ने विभिन्न किसिमका सम्पत्ति अब जरिमानाहरू गर्ने भन्ने तपाईँले कुरा गर्नुभएको छ, त्यो कान्छी बनेर आउने महिला नै हो नि, उसको अधिकार चाहिँ तपाईँलाई चासो छैन? होइन, उसको अधिकार चासो भन्दा नि उसले त पहिला बुझी बुझी देखी देखी त आउनु भएन नि त, ढाँट्यो होला नि त, ढाँटेकोलाई त त्यो ढाँटेको र फरक छ नि त। कानुनमा पनि अहिले पनि ढाँटिकन आउनेलाई श्रीमतीलाई दण्ड छैन होइन, तर के छोरा मान्छेलाई त दण्ड छ, तर त्यो खालको पनि कुनै त ढाँटेको, तर प्रायः जस्तो छोरी मान्छेले के भन्छ भने ढाँटेर मलाई ल्यायो भन्ने चाहिँ हुन्छ होइन। अब टाढो टाढोको छ नि त ढाँट्छ, तर ती पल्लो घर ओल्लो घर नजिक पनि सौता भनेर आइरहेको नि महिलाको अधिकारमाथि महिला नै बाधक बनेको पढेकोहरू आइरहेछ, पढेकैहरू पनि अब हेर्नु न, अब माया ऊ भइहाल्छ लभ परिहाल्छ, लभ परेपछि अब उनीहरू कमसेकम एउटा जेठी श्रीमती म गएपछि पीडा हुन्छ भनेको त बुझ्नु नि होइन, तर त्यो बेला अन्धै भएको हो कि के हो, उनीहरू पनि अब जे भए पनि मेरो नाम चाहिँ जोडिनु पर्यो होइन, जे भए पनि मेरो श्रीमान वा श्रीमती हो भनेर बरु म पछि फाल्टै बस्छुला, तर त्यति त हुनु पर्यो मेरो किनभने छोरी मान्छेको इज्जत भनेको टुप्पोमा अथवा कुकुरको धारमा त्यसरी पनि आइरहेको छ भने अब दोष लागिहाल्यो होइन। अब श्रीमानलाई लगेर 5 वर्ष जेलमा खोचाए पनि त्यो एउटा महिलाको अधिकार त उसलाई पनि दिलाउनु पर्यो, त्यो नाम त दिलाउनु पर्यो, आखिर पीडा त फेरि श्रीमानले भोग्नु पर्यो है, त्यो पुरुषले भोग्नु पर्यो है, पुरुषले त भोग्नु, तर यस्तो नि त त्यो खालको चाहिँ कानुन भयो भने अलिकति सर्दत हुन्थ्यो कि त श्रीमानहरू, यता पीडा दिने पनि, यता पीडा दिने पनि मैले, उता पीडा दिने पनि मैले, स्वर्ग सजाय भोग्नु पर्ने पुरुषले, श्रीमानले अलिक छोरा मान्छेले बुझ्नु पर्यो नि त होइन, कानुन कडा भएपछि अलिकति डराउनु पनि हुन्छ कि भन्ने नि, डराउँछ नि त अलिकति कानुन कडा भइसकेपछि, छैन भन्दा 25 दिन त हो म थुनिहाल्छ केही पनि छैन भनेर अलिकति आँट पनि गर्नुहुन्छ, तर कानुन अलिकति कडा भयो भने चाहिँ त्यो अलिकति कम हुन्थ्यो कि न्यूनीकरण हुन्थ्यो कि भन्ने नि हाम्रो कुरा। बाँकी कुरा हामी फेरि यस पछाडि गर्दछौँ, 10 मिनट फेरि पालो भएको छ कार्यक्रम एरिना टक सोमा व्यापारी विश्रामको दोस्रो व्यापारी विश्रामपछि हामी कुराकानीलाई निन्दता दिने नै छौँ, अहिलेको लागि छोटो व्यापारी विश्राम।
यो छोटो व्यापार विश्रामपछि कार्यक्रम एरिना टक्सोमा यहाँलाई पुनः स्वागत छ। हामी हरेक हप्ताको आइतबार साँझ 7 बजेदेखि 8 बजेसम्म 1 घन्टाको लागि समसामयिक विषयलाई लिएर कुराकानी गर्न स्टुडियोमा उपस्थित हुने गर्छौँ। आज पनि त्यस्तै एउटा चासोको विषयलाई अगाडि सारेर कुराकानी गर्ने जमर्को गरेर एकजना अतिथिसँग हामी स्टुडियोमा छौँ। उहाँ हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 8 निवासी शिला श्रेष्ठ बज्राचार्य। उहाँ महिला सञ्जाल धरान उपमहानगर समिति के अध्यक्ष एवं सामाजिक अभियन्ता महिला अधिकार कर्मी हुनुहुन्छ। उहाँलाई कुराकानीमा पुनः स्वागत गर्न चाहन्छु। शिलाजी पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ एउटा महिलाको अधिकारले पुरुष पीडामा परेको छ, पुरुष हिंसामा परेको छ। ठ्याक्कै मैले जोड्न आँटेको थिएँ कि त्यहाँनिर अब महिलाको अधिकार लुच्ने खोज्ने अर्की महिला अनि यी दुईटा खोसाखोस गर्दा पीडामा पर्ने एउटा पुरुष, होइन? तपाईँलाई के लाग्छ महिला हिंसाको मुद्दा हेरिरहँदाखेरि पुरुष हिंसाको मुद्दाहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ पर्दैन जस्तो लाग्छ? पुरुष हिंसामा परेको छ कि छैन जस्तो लाग्छ? अलिकति कुरा गरौँ। हामी पुरुष हिंसामा परेको छैन भनेकै छैनौँ, किनभने महिला सञ्जालले अहिले भन्यो नि हामीले जति पनि केस हेर्दाखेरि 75% महिला हिंसा परेको छ भने 25% पुरुष हिंसा परेकै छ। किनभने पुरुषहरू चाहिँ यो खुलेर आउनुहुन्न क्या, 25-75% अवस्था हो कि 50-50 अथवा अवस्था 75 हुन आँट्यो पुरुषको जस्तो लाग्छ। म पुरुष भएको हैसियतले भने होइन, धेरै चाहिँ अधिकार प्रयोग चाहिँ बढी गरेर महिलाहरूले प्राप्त गरेको अधिकार चाहिँ धेरै भइसक्यो भन्ने खालको कुरा के। अब पत्रकारको मुख छिटो हुन्छ, जे सुन्छ समाजमा ट्याक्कै लिएर तपाईँहरूसँग राख्ने गर्छ। तर खासमा भन्ने हो भने महिला नै बढी नै हिंसा छ, किनभने पुरुषले कमाएकोमा बाँच्न पर्ने महिलाहरू भएको कारणले धेरै पीडा खपेरै बसेको हुन्छ महिलाहरू हेर्नुहोस् है। अझ धरान त अलिकति ठाउँ अलिकति फरक, अलिकति महिला दिदीबहिनीहरू पनि एडभान्स हुनुहुन्छ यो मधेसको एरियातिर गएर धरानकै पेरिफेरीमा लिएर मैले पुरुष हिंसा चाहिँ त्यहाँ बढी छ जस्तो लाग्छ मलाई। किन भने नि तपाईँले मधेसको कुरा ल्याउनु हुन्थ्यो, अहिले म समय भयो भने तपाईँलाई जोड्नु समय दिन्छु। लाहुरेहरू धेरै छन् जो लाहौर गएर सम्पत्ति कमाएका छन्, होइन? अहिले सुविधा दिनको लागि परिवारलाई सुविधाको लागि अहिले गोर्खा पल्टनदेखि लिएर भारतीय गोर्खा सैनिकमा जानेको संख्याका जति पनि पुरुषहरू छन् अलिकति त्यो पेन्सनको अफिस पनि त्यतैतिर बसिदियो क्या, पेन्सन वितरण गर्ने गोर्खाको ब्रिटिस गोर्खाको पनि भारतीय गोर्खा सैनिकको पनि, होइन? त्यहीँ बसिदियो। त्यसले गर्दा पनि धेरैको सङ्ख्या त्यहाँनिर छ। अब लाहोरले कमाएको सम्पत्ति यहाँ अलिकति सकिन्छ क्या, सकिन्छ। अनि त्यो सम्पत्ति अर्को कुरा पाहाडतिरबाट झर्ने सेन्टर पनि धरान, होइन? त्यहाँबाट पाहाडबाट झरेर धरान झऱ्यो अनि पुरुष चाहिँ अरब गयो कमाउन, होइन? कहाँ कहाँ गयो, कहाँ कहाँ गयो, पुरुष छैन। पुरुषले पैसा पठाउँछ, फोन गर्छ महिलाले, अनि पैसा पठाइसकेपछि त्यो पैसा सबै कुरा कुम्ल्याएर या सकेर पुरुष आउनुभन्दा अघिल्लो दिन या पुरुष आएको पर्सिपल्ट ऊ अर्को नाठो समातेर ऊ जान्छ, नाङ्गो पारेर जान्छ त्यो पहिलो श्रीमानलाई। अस्तिको पैसा पनि छैन अनि अहिले अधिकार यदि नगए अर्कोसँग नगए पनि अनि अधिकारको प्रयोग गरेर उसले के भन्छ, मलाई यसले बसी खप्नु दिएन, न बाँच्न दियो न मर्न दियो भने यस्तो बनायो, मलाई हिसाब खोज्छ मैले कहाँबाट दिनु, त्यसैले म योसँग पढ्न सक्दिनँ, मलाई डिभोर्स चाहियो। तर डिभोर्स त चाहियो, कसरी चाहियो भने सम्पत्ति सहित चाहियो, यसको जति सम्पत्ति छ नि जायज यथा चल अचल सम्पत्ति त्यसको आदि चाहियो मुद्दा हाले। अनि पुरुषले हालेको मुद्दा भए 3 वर्षसम्म अलग बसेको अथवा 2 वर्षसम्म अलग बसेको यस्ता यस्ता कानुनी अप्ठ्याराहरू छन्, हेर्दैनन् पनि। पुरुषले हालेको मुद्दा भए निकै समय लाग्छ, महिलाले हालेको मुद्दा 1 महिनामा फैसला हुन्छ, त्यो पनि निशुल्क। यताबाट यो पाटोबाट केलाएर हेर्दाखेरि चाहिँ धरानलाई के देख्नुहुन्छ, महिला हिंसा कि पुरुष हिंसा? होइन अब त्यस्तो पनि छ, होइन छ छ, अब किनभने हामीलाई पहिला उही महिला नै आउँछ निवेदन दिन जुन अहिले पुरुष हिंसा गरिराख्नु भएको महिला नै आउँछ, यस्तो भयो भनेपछि हामीले त कुरा त सुन्नै पर्यो, निवेदन दिन्छ। अनि जब हामी दुई दफै कुरा राख्छौँ नि, कुरा राखेपछि यस्तो कुराहरू यहाँले भन्नुभएको एकदम 100% यही हो कुरा आउँछ, होइन? सबै पैसाहरू जति पठाएको पठाउने अनि उनीहरू आउँदाखेरि नहुने अनि हिसाब खोज्यो भने
यो गरे ऊ गरे यस्तो नगरे यहाँ गरे भन्ने होइन, एउटा हिसाबहरू त्यो एकदमै एक हो होइन, सिधा मुखले होइन नि त फेरि अनिकन गाली गाली गर्दै श्रीमानलाई चाहिँ तथानाम गाली गर्दै उसले त्यहाँ हामी थाहा पाइहाल्छौँ कि उसको बोलीबाट हामीले त अब हेर्दा हेर्दा थाहा पाइहाल्यो कि को उस्तो भन्ने कुरा नि. अब हामी त्यो एकपल्ट थाहा पाउँछौँ क्या, उसको बोली हुन्छ नि जुन म छोरी मान्छेको बोली कटकट बोल्ने, अनि म त्यतिखेर भन्छु अलिक बोली चाहिँ सुधारेर बोला. मैले हामीले हेरेको केसमा कहिले पनि महिलाको लागि मात्रै हामीले हेरेको छैन, पुरुष दाजुभाइहरूलाई पनि सोध्नुभयो हुन्छ धरानमा होइन, पुरुषले गल्ती महिलाले गल्ती गर्छ महिलाले गल्ती गरेकै छ भनेर हामीले औन्याकै छौँ, र पुरुषले गल्ती गर्छ भने पुरुषले गल्ती गरेर भनेकै छौँ. तर दुई तर्फको कुरा नबुझिकन हामीले पहिला चाहिँ फेरि हामीसँग आउने भनेको महिलै हो, फेरि पुरुष चाहिँ आइपुग्दैन. महिला त अब हृदय कराउँदै आउँछ, हृदय कराउँदै आएपछि होला पीडा भनिन्छ होइन, बडै बुझ्दै जाँदा पुरुष पीडा भएको हामीले पुरुषलाई कति हामीले यो कथा सुने नि, यो कथा सुनेपछि 25,000 हिसाब गरिदिउँ न. होइन होइन होइन, त्यही 25,000 हो, 25,000 हो, किनभने त्यस्तो धेरै त त्यस्तो त छैन होइन, 75% महिला त पीडा नै इज्जत खप्नु भन्दा बरु त्यसले कति मागी फेरि यसलाई अब स्वीकारेर फेरि बेइज्जत खप्नु अथवा स्वीकार भोलिका दिनमा पनि सम्पत्ति नष्ट हुनुभन्दा कतै नजाने उसले कति माग्छ खुसुक्क दिने हो. महिला पुरुष चाहिँ सडकमा आउँदैन अथवा कुनै छलफलमा आउँदैन, देखावटी कुरा पनि आएको कारणले गर्दा संख्याको मात्रा चाहिँ 25 होला है, तपाईँले देखेको मात्रा चाहिँ भने तपाईँको 75 पुगिसके जस्तो लाग्छ कि धरानलाई समग्र हेर्दाखेरि चाहिँ लाउरीहरूको र अरबीहरूको बस्ती बाक्लो भएको ठाउँ हेर्दाखेरि. तर अहिले लाउरीहरू त सबै विदेश बाहिर गइसक्नु भएको छैन, लाउरी पहिला लाउरीहरू बाहिरको पनि लाउरीहरू धरान भन्थ्यो होइन, तर अहिले सबै परिवार सबै फ्यामिली बाहिर गएको छ. नसालु पदार्थको एउटा राजधानी रूपमा नराम्रो नामबाट चिनिन्छ धरान, तपाईँ कसरी हेर्नुहुन्छ? म त्यही त मलाई यो सुन्दाखेरि एकपल्ट म विराटनगर गएँ है, विराटनगरमा धरानको जोडीहरू इन्स्पेक्टर त्यहाँले महिला हुनुहुन्थ्यो, कस्तो नराम्रो भन्नुभयो, धरानको मान्छेहरू यस्तो यस्तो गरेर बसिरहेको थियो भने कि मलाई त्यहाँदेखि यस्तो पीडा क्या बापले, धरानको नाम यसरी नेपालभरि नै सबै, नेपाल त के सबै अन्तर्राष्ट्रियमै धरान भनेर चिन्यो. अब मलाई चाहिँ त्यो चाहिँ महिलाहरूलाई चाहिँ के छ, महिलाहरू पनि धेरै नै छ, धेरै लागौषधहरू खाएर बसेकोहरू महिला दिदीहरू धेरै छ, हामीले समय व्यतीत गर्नेको नाममा सिरियलहरू बस्ने तर नसाको उपयोग गरेर बस्ने कुरा धेरै त्यस्तो धेरै छ है. अब मैले चाहिँ यसलाई मादक पदार्थ मात्रै पनि सेवन गर्नेको सङ्ख्या 100मा लगभग 95% चाहिँ छ. किनभने मादक पदार्थ त प्रायः अहिले त वाइन नखाने त कोही, वाइन पनि मादक पदार्थ हो नि होइन, त्यो त नखाने बाटाघाटामा हिँड्दाखेरि पनि होटेलहरूमा अलिकति कसैले त्यस्तो सेवन गरिरहेका छन्, यो त धरान के हो कि के हो? त्यही त हेर्नु न, तपाईँको यसलाई सुधार्न तपाईँहरू के गर्न सक्नुहुन्छ? महिलाहरूलाई चेतना बढाउनु पर्यो भन्दै म भन्छु यो बारेमा पनि. मैले खासमा भने धरान यसरी सबैतिर नराम्रो यस्तो लागौषमा चाहिँ धरान भनेर चिन्नेको भएको कारणले नै अहिले एउटा पूर्वाञ्चल आसरा सुधार धरानमा बन्दैछ, त्यसमा अहिले म कोषाध्यक्ष छु. सुरुमा अब बनाउनु आसरा सुधार केन्द्रको बारेमा त्यो ठ्याक्कै आसरा सुधार केन्द्र आउने बित्तिकै मेरो मनमा के भयो भने अब म होइन धरान जसरी नाम अब भनौँ नराम्रो एउटा लागौषध को एउटा केन्द्रबिन्दु सुरुवात भनेर चाहिँ धरान भएको थियो, यही यसलाई चाहिँ धरानबाटै निर्मूल पार्ने भनेर चाहिँ एउटा पूर्वाञ्चल आसरा सुधार केन्द्र नेपालमै अहिले नबनेको एउटा सुधार केन्द्र बन्दैछ होइन, त्यो चाहिँ एउटा पब्लिक र पुलिस मिलेर त्यसलाई सञ्चालन गर्ने भनेर हामीले सुरु गरेका छौँ. यसमा पब्लिककै सबै भनौँ पूर्वाञ्चलभरिकै श्रमदानबाट अहिले बनेको छ, अहिले तेस्रो तलाको ढलाइ हुनलाई अब 10-15 दिनमा ढलाइ पनि हुँदैछ, त्यसपछि हामी 1 वर्षभित्रमा त्यसलाई सञ्चालन विधिमा ल्याउँछौँ र जति पनि धरानमा भएकोलाई चाहिँ हामीले एकदमै कम पैसामा अब त्यो चल्नु त पऱ्यो अफिस होइन, एकदम अब त्यो नार्कुनहरू जस्तो त्यो 50,000, 60,000, 70,000, 1,00,000 जस्तो हामीले चाहिँ मैले चाहिँ साँच्चै भन्नु रकम सेवा दिने त्यो चाहिँ फेरि कसरी भने यसलाई चाहिँ कसरी सञ्चालनमा गर्ने भने एकदम नार्कोले दिएको जस्तै सुविधा दिने तर एकदम रन मात्रै हुने र गरिब तिर्न नसक्नेलाई पनि हामीले त्यहाँ छुटको लागि व्यवस्था गर्नुपर्छ. त्यसको लागि चाहिँ म एकदम यो सुधार केन्द्रमा चाहिँ कोषाध्यक्ष ल म गर्छु भनेर म जब अगाडि बढेँ
ल तपाईहरु अगाडि बढ्नु म कोषाध्यक्ष भएर काम गर्छु भने चाहिँ सबै हाम्रो टिम बनाएछ यसमा पूर्व मेयर मनोज कुमार मेयरको संयोजक हुनुहुन्छ हैन सह संयोजक चाहिँ जो धरानमा डीएसपी साहब आउनुहुन्छ उहाँ हुनुहुन्छ पदेना आउनुहुन्छ यसको संरक्षक डीआई साहब हुनुहुन्छ हैन जो क्षेत्रमा आउनुभयो उहाँ हुनुहुन्छ त्यसपछि अनि सचिव हाम्रो धरान उद्योग वाणिज्य संघको पहिला सरोज दाई हामी यसरी टिमले राम्रो काम गरिरहेका छौँ होइन एक करोड अहिले झन् सवा करोड भन्दा बढी पैसा उठिसकेको छ होइन भवन अब हामीलाई एक डेढ करोड पैसा भयो भने हामी रन गर्न सक्छौँ होइन धरानबाट यति धेरै कहाँ कहाँबाट पैसा यति धेरै यो पूर्वाञ्चल भरि छ सबभन्दा बढी त धरानमा छ तर हाम्रो पैसाले इटरीमा पनि 14 लाख पैसा बोल्नु भएको छ होइन 14-15 झन्20 लाख जस्तो इटरीको संस्था यहाँको व्यापारीहरू होइन विराटनगरबाट बोल्नु भएको छ कटारी विराट चोक होइन अनि यता बेलबारी हामी पूर्वाञ्चल भरि अब नामै पूर्वाञ्चल आश्रय सुधार केन्द्र भएपछि पूर्वाञ्चल भरि नै हाम्रो चाहिँ अभियान छ यसरी सुधार केन्द्रमा लगेर महिलाहरू अथवा पुरुषहरूलाई सुधार्नु भन्दा जनचेतनाबाट सक्षम हुने थिएन र भने होइन त्यहाँबाट हामीले चेतना हामी त्यहाँबाट न्यूनीकरणै गर्ने हो क्या त्यो संस्थाले चाहिँ हामी के गर्छौँ भने चेतना दिएर चेतना गर्ने अन्यथा होइन होइन सबभन्दा पहिला त्यो 3 वटा काम गर्छ त्यो संस्थाले होइन पहिला चेतनामूलक कार्यक्रम गर्छ चेतनामूलक भनेपछि अब खाइसकेकोलाई एकदम राम्रो ट्रिटमेन्ट त्यो एउटा हुन्छ नि अहिले प्राइभेट संस्थाहरूले त लग्यो 2 महिना गरे त्यस्तो होइन अनि त्यसपछि हामी राम्रोसँगले ट्रिटमेन्ट एउटा विज्ञ राखेर राम्रो ट्रिटमेन्ट पनि गर्ने सेवा सुविधा दिएर त्यस पछाडि हामी समाजमा पुनर्स्थापना उहाँहरूलाई विभिन्न किसिमको ट्रेनिङहरू होइन कसैले वाइल्डिङ प्लम्बिङ अब महिलाहरू छ भने मेसिन हामीले चाहिँ त्यो वेलफेयरबाट पनि हामीलाई सहयोग दिने भन्नुभएको छ होइन त्यसरी हामीले ट्रेनिङहरू गराएर विदेश जानेलाई विदेश र पुनर्स्थापना समाजमा अहिले जति पनि खाउँछ नि खान्छ 3 महिना जान्छ 3 महिनामा हामी सुधार केन्द्र फेरि आए झन् बढी खाने तर हामी चाहिँ त्यो होइन त्यसलाई चाहिँ समाजमा जसरी पुनर्स्थापनै गर्ने भनेर सोच बनाएर चाहिँ हामीले यो योजना चाहिँ हामीले अहिले यहाँ धरानमा सुरु गरेको छौँ र यसलाई पुरा गर्नको लागि चाहिँ पूर्वाञ्चलवासीको सम्पूर्ण म सहयोगको चाहिँ म अपेक्षा पनि गर्न चाहन्छु क्या दर्शकवृन्द अहिले फेरि पालो भएको छ कार्यक्रम मेरिना टक सोको तेस्रो व्यापारिक विश्राम हो आजको बसाइको यो व्यापारिक विश्राम पछि हामी कुराकानी लिएर आउने नै छौँ अहिलेको लागि यो छोटो व्यापारिक विश्राम
दर्शकबिन यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम एरिना टक सोमा तपाईँलाई पुनः स्वागत छ। हामी कार्यक्रमको एकदम अन्तिम क्षणको बसाइमा छौँ, बाँकी कुरा सिधा आजका अतिथिलाई म स्वागत गर्दै शिलाजी पुनः स्वागत छ। अन्तिम चरणमा छौँ आजको कार्यक्रमको बसाइको अन्तिम चरण छ। हामी अघि आश्रा सुधार केन्द्रको अवस्थालाई मध्यनजर गरेर गरिने अब क्रियाकलापहरूको बारेमा सहयोगको अपेक्षा गरिरहेको थियो। आश्रा सुधार केन्द्रले जुन जे गर्छ अब त्यो बाँकी कुराहरू पछि फेरि समय पायौँ भने त्यसको बारेमा कुराकानी गरौँ। अहिले हामी अब आसन निर्वाचनको बारेमा कुरा गरौँ। आसन निर्वाचनमा तपाईँलाई के छ भनेदेखि तपाईँ एउटा नेपाली काङ्ग्रेसको तर्फबाट प्रस्तावित रूपमा उपमेयरको उम्मेदवारमा तपाईँको नाम आएको छ होइन? तपाईँ एउटा धरानको यति धेरै संस्थामा लागेर काम गर्ने महिला, अब उपमेयर भएर काम गर्दाखेरि दुईवटा खुट्टा चाहिँ दुईवटा ढुङ्गामै लाएर तपाईँ नदी तर्दै हुनुहुन्छ, के लाग्छ सफल बन्न सक्नुहुन्छ? तपाईँले छोड्नुपर्छ यताबाट, माया लाग्दैन तपाईँलाई? जन महिलाहरूले माया गर्दैन, तपाईँले उता उपमेयरमा जित्नुभयो भने फेरि तपाईँ उतापट्टि गएपछि त समुद्र तरिए लाग्छ छैन होइन? मैले अब एकदमै उपमेयरै मैले बन्छु भनेर म आफै नाम प्रस्ताव लिएर गएको होइन। हेर्नुहोस् है धरानमा म काङ्ग्रेस हो होइन, तर म काङ्ग्रेसबाट म उपमेयरमा मलाई दिनुहोस् भनेर म टिकट आफै गएको होइन, सोतोस्पुत वार्डबाट गयो। मलाई थाहा छैन जब म पत्रिकामा आउँदाखेरि म आफै अचम्म भए मेरो नाम गएको रहेछ। त्यसको के लाग्छ तपाईँ? मलाई जस म खुसी लाग्छ, जस मलाई पब्लिकले यति मलाई रुचाउनु भएको रहेछ भन्ने कुरा म खुसी लाग्यो। त्यसपछि म साँच्चै भन्यो भने मैले काङ्ग्रेस पार्टीमा गएर मैले पार्टीको मैले कार्यक्रममा भाग लिन भ्याएको थिएन, किनभने सामाजिक कामले गर्दा मैले पार्टीलाई टाइम दिएको थिएन। मलाई पार्टीले त खासै अब पार्टीमा नगएकोले नदेला नदिने उनीहरू मैले नदेला, तर मलाई पब्लिकले रुचाइदियो कि, धरानको पब्लिक वडा वडाबाट गयो कि, अनि म पत्रिकामा आउँदा म आफै चकित भएँ कि। कतिवटा वार्ड छ धरानमा? धरानमा 20 वार्ड छ। 20 वार्डबाट तपाईँको नाम नेपाली काङ्ग्रेसको 20 वार्डबाट त गएन, तर पनि 8-9 वार्डबाट चाहिँ गएछ पछि मैले बुझ्दा होइन। अनि म अरूले त अब मलाई मेरो नाम राखिदेऊ भनेर नै आएको थियो अरे, तर मैले त कुनै वार्डमा पनि मेरो नाम राखिदेऊ भनेर चाहिँ म गएको थिएँ। तर सोध्नु हजुर, तपाईँले नेपाली काङ्ग्रेस पार्टीलाई नै भनेर योगदान त्यति धेरै गरेका थिएन, तर म पार्टी तपाईँ पनि पाइँदो रहेछ है। मलाई एउटा जनताले रुचायो होइन, जनताले रुचायो र पार्टीमा गयो। अब पार्टीमा गएपछि अब मैले जे मैले चाहिँ कस्तो म त्यहाँ गएपछि पनि मैले कस्तो खालको चाहिँ मेरो अब गयो गा अब मैले त्यस्तो सोच पनि राखेको छैन। अझै पनि मैले त्यहाँ पार्टी त्यहाँ गएर उपमेयरमा उठ्ने त्यो त अब पुरानो दिदीहरू पहिलादेखि लागिराख्नु भएको छ होइन, उहाँ दिदीहरूकोलाई मैले नाग्न मिल्दैन होइन, तर जनताले मलाई रुचाएको त्यो म खुसी छु कि एकदमै। छ अरूहरू पनि छ काङ्ग्रेसबाट होइन, अरू दिदीहरू पहिलादेखि लागिराख्नु भएको दिदीहरूको 4-5 नाममा मेरो नाम पनि एउटा चाहिँ गएको हो। यदि स्वीकृत भयो नोमिनेसनमा तपाईँको नाम दर्ता गर्ने बेलामा आयो है, ज्येष्ठ लगभग 19 नोमिनेसन हुन्छ होला सायद होइन, यही अवस्था रह्यो 31 चुनाव हुने भयो भने त्योभन्दा अगाडि सर्योभन्दा अगाडि नै होला। अब 19 पनि तपाईँकै नाम आयो, तपाईँ नै चुनावमा जानुभयो, तपाईँले जित्नुभयो, भनिदिनुहोस् न अहिलेको अवस्थाबाट तपाईँ के गर्नुहुन्छ? अब म महिला सञ्जाल त मेरो अब सकिने गयो होइन, मैले अब हस्तान्तरण गर्न सकिन्छ अब 2-3 महिना मात्रै बाँकी छ मेरो असारसम्म त मेरो कार्यकाल सकिन्छ होइन। मैले आशा र सुधार केन्द्र एउटा हो हेर्नुपर्छ होइन, तर मैले उपमेयरमै नै गएँ भने पनि झन् बढी मैले काम गर्ने सेवा गर्न चाहिँ म जन पब्लिकलाई जनतालाई पाउँछु जस्तो लाग्छ, किनभने मैले गर्ने भनेको यही महिला हिंसा सम्बन्धीको काम भयो। अब अर्को जग्गाहरूमा अहिले धरानमा यस्तो जग्गाहरू यो 5-4 जग्गा लिएर बसेको रुएर बसिरहेको छ अहिले महिलाहरू मात्रै होइन पुरुष सबै धरानवासी। अब जग्गा पहिला त अब आर्थिक कम हुने मान्छे त थोरै जग्गा लिन्छ होइन, 5-6 जग्गा लिएर बसेकोलाई अहिले कर्मचारीहरूले उहाँहरूको जे नियम त्यो मात्रै त्यो पालना गर्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूको त जा आफ्नो उसँग जागिरसँग जान्छ कि भन्ने डरले उहाँले गर्नुहुन्न जे नियम छ त्यो। नेतृत्वमा आएपछि हामीले त्यस्तो खालको एउटा जनताको एउटा मागलाई त नेतृत्वमा आइसकेपछि केही न केही त नेतृत्वले गर्न सकिन्छ कि, मेयर उपमेयरले त केही गर्न सकिन्छ, जनताको मान्छे हो नि, जनताले रुचाएर पठाएको मान्छे हो, त्यो त गर्नु पर्यो नि, चाहना त्यो त गर्नु पर्यो होइन। त्यो पनि हामीले होइन कति महिला दिदी बहिनीहरू अरबबाट थोरै पैसा विदेशबाट थोरै पैसा आउने त 5-6 किन्छ, त्यो घर बनाउन सकिरहेको छ, नबेच्न सकिरहेको छ, अब बिक्दैन 5-6 जग्गा कसले किन्छ,
त्यो नगरपालिकाले हेरे छैन कर्मचारीहरूले चाहिँ के सिधै उनीहरूको नियम त्यो मात्रै गर्दोरहेछ क्या त्यो भएकोले गर्दा स्थानीय स्तरको चाहिँ एकदमै एउटा मेयर र उपमेयर र वडा अध्यक्ष एउटा आएर चाहिँ सही रूपमा काम गर्नु पर्यो तर अहिलेको जुन उपमेयर मेयर वडा अध्यक्षलाई एकदमै बढी अधिकार दिएको छ तर त्यो अधिकार पो गर्न सक्ने कि नसक्ने भन्ने पनि मैले प्रश्न गए पनि त्यो अधिकारलाई गर्न सकिन्छ कि सकिँदैन भन्ने लाग्छ किनभने सिडिओ भन्दा बढी अधिकार अहिले मेयर उपमेयरलाई दिएछ त्यही त अनि वडा अध्यक्षलाई दिएको छ मेयरले गर्ने अधिकार उहाँहरू पहिलोचोटि यत्रो निर्वाचन बिचमा ग्यापमा जाँदै हुनुहुन्छ अनि त्यही कर्मचारीले घुमाइदिँदैन मेयर वडा अध्यक्षले कसरी काम गर्नुहुन्छ उहाँहरूलाई आइडियै छैन अनि त्यही उसले घुमाइदिइरहेको हुन्छ क्या त्यहीको सचिवको समस्या देख्नुभयो एउटा अब त्यहाँ रहेका महिलाहरू चाहिँ दुर्वसनमा लागेका महिलाहरूको बारेमा तपाईँले त्यो आश्रा सुधार केन्द्रमा लागेर तपाईँले सक्यो भएर त्यहाँबाट समस्या समाधान गर्नुहुन्छ अरू महिलाहरूको महिला हिंसाको बारेमा तपाईँ हेर्छु भन्नुभएको छ अब नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँले उम्मेदवार पाएर जितिसक्यो सहयोग खण्डमा यो तिनवटा बाहेक अरू के मुख्य के गर्छु जस्तो लाग्छ एउटा भन्नुहोस् मैले चाहिँ धरान नगरलाई एकदमै अब एकदमै विकसित कसरी गर्ने होइन किनभने धरानमा अहिले कस्तो भएको छ भने नेताहरू अलिकति अब विराटनगर जस्तो नेताहरू हुनुहुन्न होइन धरान एकदमै विकास भएको छैन कि जे पनि जेमा पनि विवाद जेमा पनि विवाद एयरपोर्ट आए विवाद छ बस पार्क आए विवाद छ होइन थाउजन्ड बिग बुद्ध एउटा राम्रो एउटा पर्यटक त्यस्तो बनाउँ त्यो पनि विवाद छ हरेक कुरामा विवाद छ कि तर यो कुरालाई चाहिँ जो उपमेयर मेयर आए पनि समाधान गर्नुपर्छ र म आए पनि आफू एउटा होइन सक्षम भएर चाहिँ त्यो हामी आफूले एउटा पाएको अधिकारलाई चाहिँ पूर्वाञ्चलको राजधानी बनाउने विषयमा के छ आज प्रदेश नम्बर एकको राजधानी अब त्यो त धरानमा अब गइसकेपछि सबै वास्तवमा भन्यो भने ठाउँ हेरेर पनि होइन ठाउँ एउटा राम्रो ठाउँ छ सफा सुग्घर होइन भएको हुनाले चाहिँ पूर्वाञ्चलको एउटा एउटा प्रदेश एउटा राजधानी धरानमा पनि हामी ल्याउन सफल पनि हुन्छौँ भन्ने पनि मलाई लागेको छ होइन तर सदरमुकाम त बनाउन सक्नु भएन राजधानी बनाउन सक्नुहुन्छ अब त्यो त एउटा कोसिस गर्ने हो होइन कोसिस गर्ने हो अथवा भयो त्यो त कोसिस त गर्नु पर्यो नि होइन आफ्नो ठाउँको तपाईँ त उपमेयर हुनुभयो तपाईँले न्याय प्रमुख बनाइदिन्छ नि न्याय प्रमुख पनि बनाएको अब त्यो भइसक्यो आफूले न्याय प्रमुख तपाईँ यदि हुनुभयो भने महिलाहरूको हकमा न्याय गर्दाखेरि अथवा फैसला गर्दाखेरि पुरुषलाई अलिकति हेरेर फैसला गर्नुहोस् ल फेरि त्यो त फैसला गर्ने मान्छेले नि त्यो महिला पुरुष मलाई म चाहिँ अब अरू महिलाहरूको बारेमा म भन्दिनँ तर म चाहिँ महिला कस्तो छु भने म एउटा सहीलाई सही गलतलाई गलत भन्ने मान्छे महिला होस् पुरुष मेरो छोरा किन नहोस् मेरै श्रीमान किन नहोस् सहीलाई सही भन्नुपर्छ गलतलाई गलत भन्नुपर्छ त्यो मान्यताको मान्छे हो म चाहिँ संविधानमा महिला अधिकार पुग भन्दा पनि दिएको छ कार्यान्वयन छैन कार्यान्वयन भएको भए त महिलाले धेरै अधिकारहरू धेरै अगाडि बढ्न सक्थ्यो नि अहिले महिलाहरूलाई दिएको छ तर छैन त्यसको कार्यान्वयन हुनु पनि त्यो चाहिँ भएको छैन कि अहिलेको सातजना पदाधिकारीहरू मध्ये वार्डमा भएका सातजना पदाधिकारी मध्ये दुईजना महिला अनिवार्य निर्वाचित हुन्छन् पुग त्यो पुग भन्दा पनि नि म चाहिँ कस्तो लाग्छ भने अहिले धरानमा मैले हेरिरहेको छु कि वडा अध्यक्षमा महिलाले कति म उठ्छु म जित्छु भन्दा वडा अध्यक्ष दिइरहेको छैन यो कुरामा हाबी भइरहेको छ कि उपमेयर त यो त यिनीहरूकै हो भनेर चाहिँ त्यो टार्दै हो होइन किनभने त्यो त अब त्यो त अधिकारै हो नि त संविधानले अकाट्य रूपमा अनि दुईजना अधिकारी भयो अनि दलित र अनि एउटा महिला भनेर अधिकारी भयो दलितलाई खोज्दै जाँदैछ कुनै वडामा पाइरहेको छैन होइन त्यो त्यो अधिकार दिएको मात्रै कुरा पायो अब वास्तवमा हामीलाई चाहिँ पुरुषले होइन रहेछ सुनिश्चित गरिनुपर्छ कानुनमा भएपछि मात्रै हामीले पाउँदो रहेछ महिलाहरूले भन्ने कुरा भयो त्यो नीति निर्माण गर्ने तहमा महिला पुग्नु पर्यो क्या महिला पुग्नु पर्यो महिला चाहिँ अहिले धरानमा जुन अहिले भइरहेछ नि अध्यक्ष वडा अध्यक्षमा क्षेत्रमा पनि पुरुष जिल्लामा पनि पुरुष जुन उनीहरूले त्यो चुन्ने ठाउँमा पुरुष मात्रै छ अनि महिलालाई एउटा अध्यक्ष लड्छु म जित्छु भनेर एउटा पानबारीको छ है एउटा महिला सञ्जाल कि बहिनी
काङ्ग्रेसबाट मागेको उसले यति लडिरहेछ यति हिँडिरहेछ उसले पाइरहेको छैन कि पुरुष हाबी भइरहेछ कि त्यो गाउँले पनि कसो कति त महिला छ र भनिदिने त्यहाँ गयो महिलाले के गर्न सक्छ र भनिदिने एउटा वडा अध्यक्ष म जित्छु म क्यापेसिटी मेरो छ भन्दा पनि पाइरहेको छैन क्या अनि त्यो भएको कारणले गर्दा पुरुष हाबी चाहिँ एकदमै भएको छ क्या नेतृत्व गर्न पनि महिला हुनु पर्यो क्या त्यो चाहिँ मात्रै सम्भव छ आजको नीति निर्माण तहमा महिला चाहिँ नभएको कारणले महिलाले चाहिँ यो अहिले यसपालिको स्थानीय चुनावमा यहाँ मैले तपाईँको निचोड सँगसँगै कार्यक्रम अन्त गर्न लाग्यो आइदिनु भयो समय दिनुभयो तपाईँ व्यस्त भएर पनि है तपाईँलाई हामीले टपक्कै टिपेर ल्याउन सकेन तपाईँको समयको कारणले गर्दाखेरि होइन धेरै धेरै यो कार्यक्रमको युनिट तपाईँप्रति आभार व्यक्त गर्दछ धन्यवाद मलाई पनि मेरो भनाइहरू होइन मेरो मनमा लागेको कुराहरू एरिना टेलिभिजनमा आएर मैले यो भन्न पाएँ पोखाउन पाएँ यसको लागि म एरिना टेलिभिजन सम्पूर्ण टिमलाई पनि महिला सञ्जालको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र धन्यवाद हवस् त दर्शकबिन आजको कार्यक्रम निर्धारित समय सकिसकेकोले बाँकी अन्य कार्यक्रममा यस्तै समसामयिक विषयलाई लिएर कुराकानी गर्ने प्रतिबद्धताका साथमा आजको कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्ते।